मितिनी जीव सन्चै हुनुहुन्छ हजुर म सन्चै छु म त खुसी हुँदै जाँदै थिए मन भने हजुर मन भने म खुसी हुँदै जाँदै थिए बाहिरबाट चाहिँ रुदै जाँदै थिए मम ए मम तपाईं के सुन्नु भयो माउ भनेको यता चाहिँ ठुलो मिति नि यता सानो मिति नि पर्नु भएछ है हजुर त्यस्तो उमेरले अन्त नमस्कार आदरणीय दर्शक महानुभावहरू सदाजै फेरि पनि म दुईजना अतिथिसँग उपस्थित भइसकेको छु र आजको मेरो अतिथिहरू हुनुहुन्छ स्क्रिनमा सरगम राई र समृद्धि परियारलाई यहाँहरू दुवैजनाले कार्यक्रममा स्वागत छ थ्याङ्क यू तपाईँ नाम जस्तै मान्छे पनि क्युट हुनुहुन्छ समृद्धि हुनुहुन्छ कतिको समृद्धि हुँदैछ नाम जस्तै नै समृद्धि हुँदै नै छु तर हिजो भोटिङ नपुगेर समृद्धि भएन होइन अनि त्यो बेला चित्त दुखेँ नि मेरो त तपाईँ धेरै रुनु भएको थियो है स्टेजमा हामीले पनि हेरेको थियौँ रुँदै हुनुहुन्थ्यो यहाँसम्म आएँ अब धेरै अगाडि जाने होप थियो चाहना थियो तर त्यो सक्सेस भएन भनेर रुइरहनु भएको थियो है हजुर अब त्यो बेलामा एक्सपेक्ट गरेको कुरा भएन अनि हल्का चित्त दुखेको थियो त्यही हो यता सरगम हुनुहुन्छ अघिदेखि मुसी मुसी हाँसिरहनु भएको छ एकदम क्युट हुनुहुन्छ होइन तपाईँको नामै सरगम होइन सारेगामा पधनिसा होइन सङ्गीतको सरगम सङ्गीतमा सरगम हुँदैछ नि होइन तपाईँको पनि हजुर मिठो आउँदैछ होइन गीत सङ्गीतको सरगम सरगम अर्थ थाहा छ नि तपाईँलाई होइन हजुर के हो थाहा छ सारेगामा के सर्ट वर्ड मात्रै भन्छु क्या त्यही भएर हो सर्टकट मात्रै हजुर हजुर होइन होला ओके अनि सरगम पनि उहाँहरूसँगै एलिमेन्ट हुनुभएको थियो होइन तपाईँ पनि रोनु पनि है तर रोएको देखिएन नि हामीले त्यहाँ भिड छ नि त भिडमा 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 हराएको हो हजुर ओके यसरी बाहिरिँदाखेरिको अलिकति नरमाइलो पक्षहरू हुन्छ होइन तपाईँको के रह्यो त्यस्तो नरमाइलो पक्ष अन्तिममा निर्णयको अन्तिम अन्तिमतिर आइरहँदाखेरि होइन त्यस्तो नरमाइलो पक्षहरू अथवा नरमाइलो लागेको हुन्छ नि म चाहिँ बाबाको इच्छा मम्मको इच्छा पुरा गर्छु भन्ने उद्देश्य लिएर नै भोइस किडमा गएको थिएँ अनि अब त्यो समयमा चाहिँ मैले मेरो बाबाको इच्छा पुरा गर्न नसकेको हो कि भनेर आफूलाई नै त्यो क्वेसन आउन थाल्यो क्या अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई एकदम नमिठो लाग्यो अनि अब मलाई सपोर्ट गर्ने पनि धेरैजना हुनुहुन्थ्यो अनि उहाँहरूको पनि एक्सपेक्टेसन्सलाई चाहिँ मैले तोडेँ कि जस्तो लाग्यो तर अब त्यो कुरा त मेरो हातमा थिएन भनेर अहिले रियलाइज हुँदैछ त्यही भएर रोको पनि बेकारै हो तर रुन्छु भनेर रोइँदैन होइन त्यो आफै मन दुख्छ आफै आँखाबाट आँसु बग्छ अनायासै बगेको आँसुले त अब रुहाउने हो अथवा रुने हो होइन र अनि भनेपछि तपाईँको बाबा पनि गीत गाउनुहुन्थ्यो हजुर मेरो बाबा गीत गाउनुहुन्थ्यो गायक उहाँको गीत रेकर्ड छन् सालैजोहरू बाबाको र मामाको पनि छ अनि मामा पनि गायिका बाबा पनि गायिका हजुर बाबा ठ्याक्कै ठ्याक्कै सरगमको जस्तै हजुर बाबा त अझै थिएटर आर्टिस्ट पनि हुनुहुन्थ्यो अनि बाबा स्पेसली थिएटर आर्टिस्ट टिचर एकदम ओभरअल सबसे ट्यालेन्ट मान्छे अनि मेरो सबसे ठुलो इन्सपिरेसन कहाँ हुनुहुन्छ बाबा चाहिँ अहिले बाबा 4 वर्ष अगाडि बित्नुभयो एकदम स्याड है एकदम दुःख हजुर बाबाको चाहिँ हत्या भएको थियो 4 वर्ष अगाडि स्थानीय चुनावमा जानुभएको थियो भोट हाल्नको लागि त्यो बेला चाहिँ ढुङ्गाले हानेर अनि 6 जना भर्खरकै मान्छेहरूले हामी जत्तिकै उमेरकोहरूले त्यति बेला हानेर मारेका थिए अनि अहिले अब उनीहरू हामीले पाउनुपर्ने न्यायहरू नि पाएनौँ त्यो छुट्टै कुरा छ अब त्यस्तै हो एकदमै दुःखको कुरा सुनाउनु भयो यहाँले होइन तपाईँले फिल्ममा पनि काम गर्नुभएको छ फिल्म भन्नाले म क्रिस्चियन मुभिजहरूमा नि 2 क्रिस्चियन मुभी गरेको थिएँ अनि अब सानैदेखि बाबाले फिल्म लाइन म्युजिक लाइनमै डोराउनु भयो त्यही भएर बाबालाई एकदम अहिले बाबा हामीसँग नहुनु भए पनि एकदम ग्रेटफुल छ बाबाको लागि हजुर
अब तपाईको पनि मम्मी गीत गाउने बाबा पनि गीत गाउने हुनुहुन्थेछ हैन अहिले दुर्भाग्य उहाँ स्वर्गमा हुनुहुन्छ र यता सरगमको पनि ठ्याक्कै बाबा पनि गाउनुहुन्छ एकदम चर्चित संगीतकार चर्चित गायक उहाँ हैन र मम्मीले पनि गाउनु भएको छ उहाँहरु आमा छोरी बाबा मिलेर गीत पनि रेकर्ड गर्नु भएको छ हैन तपाईको पनि सेम उहाँ पनि सेम अब के गरौ तपाईहरु दुई जना मित लाउँदाखेरि मितिनी भन्दा कतिको सान्दर्भिक होला कतिको मिल्छ मिल्दैन होला अब यता समृद्धि यता सरगम ससपडा उठेको नाम पनि दुबै जना संगीत फिल्ममा पनि हुनुहुन्छ र दुबै जनाको संयोग बस दुबै जनाको बाबा मम्मी पनि गीत संगीत क्षेत्रमा नै हुनुहुन्छ र एकदमै यो सकारात्मक पक्ष पनि हो आज के तपाईहरु मितिनी मितिनी हैन ओके तपाईले मितिनीलाई बोलाउनु पर्यो कसरी बोलाउँछ केही कन्भर्सन गर्नुस् मितिनी जी सन्चै हुनुहुन्छ हजुर म सन्चै छु अब मितिनीको घरम त जाने होला कहिलेकाही होला कहिलेकाही मात्र जाउ आज हास ल जाउ ओके पक्कै पनि छौँ छ तपाईँहरू मित लाउँदो भयो भने र हामीले यहाँबाट घोषणा पनि गर्छौँ आज तपाईँहरू दुईजना मितिनी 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 सँगै सुत्नु हुँदैन सँगै गोडा लाग्नु हुँदैन होइन अब अनि त्यसपछि गोडा लाग्यो भने पनि विष्णु विष्णु भनेर चाहिँ अथवा ए सरी भनेर अथवा एक्सक्युज मी भनेर जे पनि आफ्नो एक्सक्युज गर्न सकिन्छ क्षमा माग्न सकिन्छ र मितिनीको त त्यो नि छ त मुभी नि छ हो त्यही हो त्यही हो तपाईँहरू आजदेखि मितिनी मितिनी है दुईजना मितिनी मित लाएको मितिनी मितिनी हस् पछि चिनो साट्ने हो उहाँले के गिफ्ट दिनुहुन्छ तपाईँले के गिफ्ट दिनुहुन्छ होइन दुईजना मितिनी गिफ्ट साट्ने एकअर्कालाई अनि भेट्दा होइन त्यो दिन अनि भेट्दाखेरि चाहिँ मितिनीज्यू भनेर नमस्कार गर्ने यता अनि तपाईँले पनि उहाँको बुवालाई बाबा नै भन्ने उहाँको उहाँको बाबालाई पनि होइन उहाँको मम्मीलाई मामु नै भन्ने उहाँले पनि तपाईँलाई बाबा मम्मी नै भन्नुहुन्छ तपाईँको बुवा मम्मीलाई होइन त्यहाँदेखि मितिनी मितिनी है हस् हस् तपाईँ पनि रेडी हुन्छ नि मिति मिति होइन घोषणा गरेको मिति आज आज हामीले मित लाग्यो होइन एउटा क्वेसन छ ओके भन्नु त के अरे मिस्टेकले दिदी भन्यो भने के हुन्छ उहाँलाई आउँछ ल सरी मितिनी ज्यू भन्दै फेरि ओके मैले बुझेँ फेरि भन्नु के बुझ्छ भन्नु त उहाँले क्वेसन के दिनु त उहाँलाई होइन मैले तपाईँलाई दिदी भने या ओके मितिनी ज्यू हजुर के गर्नुहुन्छ म नाचिरहेको छु अब दुवैजना मितिनी मितिनीको रुचि चाहिँ कतिको मिल्छ तपाईँको रुचि चाहिँ के छ तपाईँ के गर्न चाहन्छ फ्युचरमा फ्युचरमा मलाई धेरै कुरा भन्नु मन छ के भन्नु मन छ भन्नु त आज एउटा कुरा त्यही भन्नु ओके ओके ल एउटै भन्नुहोस् सर सिङ्गर सिङ्गर भन्नुहुन्छ है यता तपाईँको पनि मलाई एउटा सक्सेसफुल सिङ्गर अनि एक्ट्रेस अनि मलाई डान्समा पनि एकदम इन्ट्रेस्ट छ त्यही भएर म अलराउन्डर पर्सनालिटी हुन मन छ बहुप्रतिभाशाली हुनुहुन्छ होइन भनेपछि तपाईँ त अगाडि बढ्नुभएपछि मितिनीलाई त सँगै लाने होला हो नि सँगै छोड्नु भएन नि मितिनीलाई मितिनीलाई त डोराउँदै डोराउँदै लाने हो नि ओके आज ल आज हाम्रो यता समृद्धि मितिनीकोबाट चाहिँ गीत सुनौ न त कुन गीत गाउने होला त भुलि गए सम्झनालाई कुसु मेरो माल याद भए मायालु अर्को साल भुलि गए सम्झनालाई कुसु मेरो माल याद भए मायालु अर्को साल थपडी थपडी ताली ताली क्ल्याप क्ल्याप ओके ल अब सरगमको पालो ए हुन्छ ल म गाउँछु ओके रे मितिनी चाहिँ थपडी गर्ने है ल 1
two, three, go. Relay machati, katiu kalio rali, gardai sabai lai bidai lagema. Manda hawale chudhasan, ina chaski rahan chaman, samji mayalu ko tesai lagema. Wow, wow, wow. Ekdam mitho. Clap, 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 clap. Ekdam mitho. Okay. Sargam kati barsha pugnu bhayo? 8. 8 barsha hai. Tapai kati barsha pugnu bhayo? Ma 14. 14 barsha pugnu bhayo. Kati ma padhnu chha tapai? Ma 9 ma. 9 ma hai. Tapai kati ma? 3 ma hai. Hajur. Tara yata chai thulo miti ni yata sano miti ni padhnu bhayo hai. Hajur. Tesa umer le antar tak pardai ta khana haina? Pardaina. Mitini ta ho haina? Tei ta. Okay, aba mitini mitini dherai kura sallah huncha haina, aba dherai kura ruchi haru milcha, sangai ghumna jane haina, sangai shopping garna jane, dherai kura huncha ni, testo tapaiharuko kati ko milcha, dui jana ko mon haru kati ko milcha? Milcha. Milcha? Okay, tapaile ke khanu man parcha sabai bhanda best chai? Lai. मलाई खासमा मलाई चाहिँ पहिला मन पर्थ्यो मोमो मन पर्थ्यो अहिले नि मन पर्छ नि मोमो भने के हो मोमो ए मोमो तू यही के सुन्नु भयो मोमो भने के मोमो मोमो पनि धेरै आइटम हुन्छ फ्राइसी मोमो कोथे मोमो स्टीम मोमो हैन अब झोल मोमो हजुर स्टीम स्टीम मोमो हजुर अनि मलाई ससेस नि मन पर्छ मलाई मन पर्छ ससेस ओके तपाईले अरु के मन पर्छ मलाई मलाई ससेज अनि ससेज मन पर्छ पिज्जा मन पर्छ अनि फ्रुट्सहरुमा के मन पर्छ तिमीलाई स्ट्रबेरी जति हैन अब तपाई हो स्ट्रबेरी मितिनलाई तपाई भन्नु पर्यो अब तिमीलाई के मन पर्छ फ्रुट मलाई स्ट्रबेरी र ग्रेप मन पर्छ हो मलाई ग्रेप मन पर्छ अनि एप्पल पनि मन पर्छ स्ट्रबेरी मन पर्छ त मन पर्छ नि लगाउने कुरा चाहिँ के मन पर्छ ल सरगमबाट पहिला अनि त्यताबाट ल के भन्नु भएको क्लोथ्सहरु ड्रेसहरु कपडाहरु खासालाई यस्तै लङ खालको कोट अनि यस्तै खालको ब्याग वाली यस्तो हुन्छ नि यस्तै स्क्र्याच खालको प्याड मन पर्छ ग्रोथ भएको हजुर अनि यस्तै के ब्ल्याक कलरको टी-शर्ट ब्ल्याक कलर टी-शर्ट वाओ ब्ल्याक कलरको लुगा एकदम मन पर्छ ब्ल्याक लभर हो दुबै जना ओ हो ओ अनि तपाईले के गर्नु मलाई स्कर्ट स्कर्ट अ स्कर्ट म त्यस्तो स्पेसिफिक लुगा कुन मन पर्ने भन्ने त हुँदैन तर जस मेरो प्रिफरेंस भनेको चाहिँ ब्ल्याक कलरको भयो भने म जस्तो नि लाइदिन्छु तपाई गोरी भएर होला नि हो मेरो डायलग के त्यस्तो छ क्या डायलग बढाएर फेरि मेरो बोल्ने स्टाइलै त्यस्तो छ क्या अनि म राम्री नै क्युट पनि हुनुहुन्छ तपाई चाहिँ नराम्री ऊ त झन् धेरै राम्री एकदम डल जस्तो होइन अनि अनि ओके उहाँले चाहिँ के गर्नुहुन्थ्यो तपाईँले त त्यस्तो गर्नुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्थ्यो भोइसमा आउँदाखेरि वा एकदमै चुप लागेर बस्नुहुन्थ्यो एक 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 मिनट अनि सिमरन दि आउनुहुन्छ त्यसपछि बोल्न सुरु गर्नुहुन्छ अनि बोलेको पनि हुनुहुन्छ के के बोल्नुहुन्थ्यो म सुन्दिनँ थिएँ म त साथीहरूसँग गुटुङ टुङटुङ कुदेको कुदे हो नि त हो र किन मजा आउँछ अनि अरू के गर्नुहुन्थ्यो उहाँले मलाई यिनीहरूलाई त केही थाहा छैन म त जति बेला नि चुप लाएर बस्थेँ सोफामा सोफा
कोही नहुँदाखेरि त्यहाँ एउटा सोफा बनाएको छ नि त बस बच्चाहरूले बस्नुको लागि यसरी यतिकै बसिरहने क्या सबको दिदी सबजना आयो अनि अनि सुसमीको सुसमीको मम्मीले चाहिँ सुसमीले एक ठाउँमा राखिरहनु है भन्नुहुन्थ्यो अनि त्यसपछि उहाँले चाहिँ सुसमी त एकदमै कुद्थ्यो नि त त्यही भएर म नि धेरै कुद्छु कसलाई मिस गर्नु भएको छ भोइसमा तपाईँले मैले त धेरैभन्दा धेरै मैले फर्स्टमा भेटेको सिमरन दिदीलाई मिस गरिरहेको छु अनि अनुजालाई मिस धेरैभन्दा धेरै गरिरहेको छु सबैलाई भनौँ न म त अब मलाई त्यहाँ हुन्छ नि सबजना बच्चाहरू घेरा घेरै गर्थ्यो क्या मलाई तपाईँ ठुलो त्यहाँभन्दा सबैभन्दा ठुलो टिम यस्तो भएको थियो हाम्रो लाइभ सोजहरूको लागि चाहिँ टिम प्रमोद र टिम प्रविशाको एक दिनमा परेको थियो अनि ऊ प्रविशा प्रविशा म्यामको टिम अनि म चाहिँ टिम प्रमोद अनि उनीहरूको मध्ये चाहिँ अब सबसे ठुलो दिदी चाहिँ म थिएँ नि त अनि आई थिङ्क अब के अरे मिलन म्यामहरूको टिममा नि ठुलो त म नै थियो होला ए होइन थियो तर अब जे होस् उनीहरू के अब सुशील सरले चाहिँ उनीहरूलाई कन्ट्रोल गर यिनीहरूलाई छुकछुक गर्न नहुँदैन यिनीहरू चले चले गर्ने के अनि छुकछुक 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 गराइ गरे गर्थ्यो अनि हल्ला गर्ने अनि एकछिन बस्छ अनि हस् दिदी भन्छ आउँछ बस्छ फेरि छुकछुक गर्छ अनि अझ मलाई हुन्छ नि त्यहाँ बिहाइन्ड द सिन्सहरूको फुटेजहरू देख्नुभयो भने के मेरो त्यो लाइभ सोको पर्फर्मेन्सको बेलामा मलाई उठ्नै दिएको थिएन क्या मलाई सबजनाले थिचेर होइन गालामा कोहीले चुप्पा खाइरहेछ कोहीले अङ्गाल मारिरहेछ जस त्यस्तो मोमेन्टहरू चाहिँ एकदम मिस भइरहेको छ कि हजुर लाइक हुन्छ नि त्यो सानो भाइ बहिनीहरूले नि कति माया गरेको होइन यति छोटो टाइममा अट्याच भयो नि त त्यही भएर उनीहरूको नि याद आइरहेको छ सबैजनाको त्यहाँबाट निस्केपछि गुनासोहरू पनि त केही अब गुनासो त त्यस्तो खासै अब गुनासो भन्नाले त्यस्तो गुनासो नै त छैन अब त्यही हो भोइसको प्लेटफर्ममा पुग्नु भनेको नै ठुलो कुरा हो नि त त्यही हो भोटिङमा चाहिँ अब अलिकति अब अझै पुगिन्थ्यो कि भन्ने आश थियो त्यही हो नभए अब केही गुनासो छैन तपाईँलाई चाहिँ के छ गुनासो केही छ त्यस्तो दुःख मन गुनासो मन दुखेको होला ए त्यस्तो त मेरो छैन आउट भयो नि एकछिन रुने हो फर्किने हो अनि त्यसपछि फेरि खुसी हुँदै गर्ने अनि एकैछिन मात्रै है दुःख रुने भनेको होइन हजुर एकैछिन भनेको तिन चार घन्टा अरू होइन एकछिनको लागि घर पुगिन्जेल हो म्यामले मलाई एउटा ठुलो गिफ्ट दिनुभएको थियो होइन त्यो चाहिँ एउटा डल थियो अनि म त खुसी हुँदै जाँदैथेँ भने हजुर वान भने म खुसी हुँदै जाँदैथेँ बाहिरबाट चाहिँ रुँदै जाँदैथेँ तै किन हाँस्नु भएको भित्र खुसी बाहिर बाहिर चाहिँ रुइदिएको तर मैले त्यतिकै जोक दिएको तर साँच्चै हो रियालिटी के अरे डल पनि म्यामको ब्याडल ब्याडलमा लगाएको ड्रेसको सेम कलर थियो अनि म मिस म्यामलाई नि धेरैभन्दा धेरै मिस गरिरहेको थिएँ क्या म राति त्यो डलसँगै सुतेको मायाले हो अब जहाँ गए पनि तपाईँसँगै डल रहन्छ होइन हजुर मेरो पछाडि छ अहिले पनि हजुर आफैलाई डल भनेको कि होइन यहाँ पछाडि छ हो यही छ ओके अनि तपाईँले चाहिँ के गिफ्ट पाउनु भयो मैले त के पनि पाइनँ उहाँले प्रवि टिम प्रविशा जस्तो गिफ्टहरू त्यो डलहरू पाउनु भएन प्रमोसनले दिनु भएन के अरे प्रविशा म्यामले के अरे प्रविशा म्यामले बच्चाहरूलाई धेरै मन पराउनुहुन्छ क्या अनि त्यही भएर त्यो सुसमी श्री श्री त्यो गर्नुभएको अनि म चाहिँ त्यहाँ दर्शिल र तेजस्वी दिदी चाहिँ म सबैभन्दा सानो थिएँ त्यही भएर ए सबैभन्दा सानो तपाईँ हजुर त्यही भएर धेरै माया पाउनुभयो सबैजनाले पाएको हो मैले मात्रै होइन सबैले बाटी हुनुहुन्छ धेरै बाटी हुनुहुन्छ मितिनीज्यू कहाँबाट जोडेर लिएर आउनु भयो मितिनीज्यूले होइन आज तपाईँसँग मिल्ने पनि हो आजदेखि मित पनि लाउनु भएको छ होइन अब
दसैँ तिहारहरू साकेला हुन्छ नि अब विभिन्न चाड पर्वहरू होइन त्यसमा चाहिँ अब मितिनी मितिनीको घर आउने जाने होइन एकअर्कालाई भेट्ने भेट्दाखेरि नमस्कार मितिनीज्यू भन्ने त्यस्तो होइन त हजुर तर मलाई उहाँको घरको लोकेसनै थाहा छैन अब अब त नि भर्खर त मित्लाउँदै हुनुहुन्छ ए अब त तपाईँ उहाँ तपाईँलाई लिनु आउनुहुन्छ उहाँ तपाईँलाई लिनु जाने आफ्नो तपाईँले उहाँलाई घरमा ल्याउने होइन अनि उहाँले पनि तपाईँ घर लानुहुन्छ म हिँड्दै लिनु जाने हो गाडीमा नि हेलिकप्टर चढाएर ए हेलिकप्टर त हेलिकप्टर लाने हो नि त हो नि ओके ल आज मितिनीज्यूको गीत सुनौ नि त दुवैजनाले आउँछ नि है वान टू थ्री नरिसाऊ मितिनीज्यू नरिसाऊ मितिनीज्यू खुट्टैमा गरिदिन्छु म त ज्यूज्यू खुट्टैमा ठोकिदिन्छु गीतमालाई खासै आउँदैन क्या खुट्टैमा गरिदिन्छु म त ज्यूज्यू अहिले हेर्नु त रुगा लागेको जस्तो भइरहेको जे भने यो पुरानो गीत हो शब्द याद छैन तपाईँहरूलाई अहिले होइन त्यही भएर पनि शब्द याद नभए पनि मिठो गाउनु भयो आज मितिनी लाग्नु भएको छ एकदमै यहाँहरूको यो मितिनीको साइनो सम्बन्ध सधैँ अटुट रहोस् अमर रहोस् सधैँभरि यसरी नै मिलिरहनुहोस् माया गरिरहनुहोस् एकले तपाईँलाई दुःख पर्दा तपाईँलाई दुख्दाखेरि तपाईँलाई चोट पर्दाखेरि उहाँको आँखामा आँसु आओस् उहाँको उहाँलाई चोट लाग्दाखेरि उहाँलाई दुख्दाखेरि उहाँलाई पिडाउँदाखेरि तपाईँको आँखामा आँसु आओस् एक अर्काको सहारा बनोस् नङ र मासुको सम्बन्ध जस्तो होस् र एउटा सिक्काको दुईवटा पाटा जस्तो रहोस् तपाईँहरूको सम्बन्ध हाम्रो अनि हामी हाँसिरातको छुमारे अनि हामी के गर्ने छुट्टौँ आज पक्कै पनि फेरि पनि भन्न चाहन्छु तपाईँको यो मितिनीको सम्बन्ध साइनो अटुट रहोस् अमर रहोस् अविरल बग्ने इन्द्रावती जस्तै तपाईँहरूको सम्बन्ध बगिरहोस् चलिरहोस् निरन्तर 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 ओके यहाँलाई धेरै शुभकामना र धेरै राम्रो पनि र अब चाहिँ तपाईँहरूको साङ्गीतिक यात्रा सुरुवात हुँदैछ र मिठो मिठो गीतहरू ल्याउनुहोस् दुवैजनाले होइन अब दर्शक श्रोताहरूको लागि र हाम्रो लागि सबैको लागि गीतहरू मिठो मिठो आओस् हामी सुन्न पाऊँ यही कामना गर्दै हामी बिदा चाहन्छौँ र अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि अब चाहिँ हल्का एउटा न्युज हामी चाहिँ अब दुवैजना सँगै एउटा प्रोजेक्ट लिएर पनि छिट्टै आउँछौँ त्यही भएर हजुरहरू हेरेर साथ दिनुहोला अनि अझै हामीलाई जति माया दिइराख्नु भएको छ अझै धेरै माया गरिदिनुहोला अनि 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 केही हाम्रो प्रोजेक्ट हाम्रो प्रोजेक्ट आउँदैछ त्यो कुरा याद राख्नुहोला सबैजनाले नमस्ते अब हामीले यहाँ एउटा डुएट गरेको छ एउटा गीत अनि त्यसपछि त्यो अब हामीले सुटिङ गरेर बाहिर निस्किन्छ अनि सबैजनाले त्यो भिडियो हेरिदिनु होला राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सबै गरिदिनु होला र हामी दुईजनालाई माथि पुऱ्याइदिनु होला हामी भोइस अफ नेपालबाट बाहिरिए पनि थ्याङ्क यू पनि हस् तपाईँलाई धेरै धन्यवाद थ्याङ्क यू वेलकम नमस्ते